आदरणीय मित्रहरू, तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले शिक्षक सेवा आयोगका प्रत्येक तहरमा प्राथमिकता होस्, माध्यमिकता होस्, निम्न माध्यमिकता होस् अथवा तपाईको शिक्षा क्षेत्रका बिनी परासा लगायतका कुनै पनि तहमा होस्, यिनी विषयवस्तुहरू चाहिँ कहिले सुरु जुन विषयवस्तु रहेका छन् शिक्षाका विभिन्न योजना परियोजना एसएसटिबी का एसएसआरपी का त्यस्ता खालका प्रश्नहरू चाहिँ समावेश गरिएका छन्। श्रोता, यस मिडिया मार्फत भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्स्क्राइब गर्न र आगामी दिनमा तपाईलाई कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त लाग्छौँ अब हामी विषयवस्तुतिर नै। हाम्रा प्रश्नहरू रहेका छन्। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रको परीक्षाको उत्तीर्ण अङ्क कति हो? 57 को अनुसार है त 35, 40, 45, 50। तपाईले चाहिँ अहिलेसम्म दिएको 40 देखि 50 सम्मको रेसियोमा चाहिँ दिइराख्नु भएको छ। तपाईले त्यो कुन होला तपाईले अटकल गर्न सक्नुहुनेछ। एकछिन तपाईलाई मैले चाहिँ पालो दिएँ। तपाईलाई यसको सही उत्तर रहेको छ 50 पूर्णाङ्क रहेको छ। कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता 10+2 अथवा 10+2 वा प्रमाणपत्र सर हुनुपर्ने व्यवस्था गरेको हो? प्राथमिक शिक्षकहरूको चाहिँ उसको योग्यता भनेको 10+2 अथवा I8 चाहिँ गरेकै हुनुपर्ने भनेर कहिले गरेको त भन्दा अप्सन यसमा 67 साल माघ 5 गते, 68 साउन 1 गते, 72 चैत्र 28 गते, 73 असाढ 15 गते। यसमा सही अप्सन तपाईले एकछिन अटकल गर्नुहोस् न म पछि भन्ने गर्छु। तपाईले पनि परीक्षा गर्नु यस मानौ तपाई परीक्षा हलमै हुनुहुन्छ, तपाईले कसलाई टिक लगाउनुहुन्छ? यसको सही उत्तर रहेको छ 68 साल साउन 1 गतेबाट गरेको हो। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालयलाई कस्तो विद्यालयका रूपमा विकास गर्ने रणनीति लिएको छ? क स्तरीय मापदण्डका विद्यालय तथा शिक्षण संस्थाको भौतिक पूर्वाधार र सिकाइ वातावरण निर्माण गरी विपद उत्थानशील बनाउने। ख विद्यालयलाई सम्पूर्ण रूपमा सुरक्षित तथा हिंसारहित एवं भयरहित सिकाइ केन्द्रका रूपमा विकास गर्ने। ग विद्यालयहरूलाई बालमैत्री, छात्रमैत्री र अभाङ्गमैत्री विद्यालयका रूपमा विकास गर्ने अथवा माथिका सबै कुन होला? यसको सही उत्तर चाहिँ उस्तै खालका भएका कारणले गर्दा 76 ले विद्यालयलाई कस्तो विकास गर्ने भनेको छ भन्दा यिनी सबै छन्। यसको उत्तर घ रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालयलाई कस्तो विद्यालयका रूपमा विकास गर्ने नीति लिएको छ? सेम माथि नै रहेका छन् तर चाहिँ प्रश्न फरक हुने भए। भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिमयुक्त बनाउने। सबै विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयका रूपमा विकास गर्ने। ग सबै विद्यालयलाई भयरहित विद्यालयका रूपमा विकास गर्ने। घमा भनेको छ क र ख दुवै भनेर चाहिँ सत्य हुन् कि के हुन् भनेको छ यिनीहरूलाई। यसको सही उत्तर कुन होला? विकास गर्ने नीति जोखिम मुक्त बनाउनु पर्ने कि त हैन, यो चाहिँ जोखिम युक्त भनेको छ। विपद जोखिम युक्त बनाउने। यो चाहिँ क र ख को उत्तर चाहिँ रहेको छ। यो त्यस्तै तलका भनाइ चाहिँ अध्ययन गर्नुहोस् भनेको छ। कुन ठिक हो कुन बेठिक हो तपाईले चाहिँ अटकल गर्नुपर्ने छ। सङ्कटको पहिलो चरण द्वन्द हो। सबै खाले सङ्कट द्वन्द्वका परिणाम होइनन् हैन, परिणाम खास द्वन्द्वका परिणति होइनन्।
आएमा छ कुनै सङ्कट अचानक र अप्रत्याशित रूपमा पनि आउने गर्छ। यसका अप्सन रहेका छन् माथिका सबै भनाइ ठिक, ख सबै भनाइ बेठिक, आइ मात्र ठिक, आइ मात्र ठिक। कुन होला? यसको सही उत्तर रहेको छ यो चाहिँ सबै भनाइ चाहिँ ठिक हुने मेरो। सामान्यतया कुनै प्राकृतिक वा मानवद्वारा सिर्जित वा निर्मित घटनाहरूको परिणामस्वरूप आउने आकस्मिक घटनालाई के भनिन्छ? द्वन्द्व, विपद, सङ्कट अथवा जोखिम मध्ये के भनिन्छ? यसको सही उत्तर रहेको छ विपद रहेको छ। विपद हो होइन भन्ने कुरा निर्क्योल गर्ने आधार चाहिँ के हो? ख प्रकोप, जोखिम र सङ्कट आसन्नता, सङ्कटको सम्भावना, ख धनजनको व्यापक क्षति, ग सामाजिक जनजीवनमा प्रतिकूल असर, घ माथिका सबै। यसको सही उत्तर रहेछ उस्तै खालको भयो भने चाहिँ सबै नै हो। यो प्राकृतिक तथा मानवजन्य कारणबाट कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटना हो। परिघटना के हो? मानवजन्य कारणबाट विपद, प्रकोप, जोखिम र आपद कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटना के हो? त्यो मानवजन्य कारणले रहेको चाहिँ यो प्रकोप भन्ने हुन्छ। यस्तो होइन, आकस्मिक घटना प्रकोप हो। प्रकोपको कारणबाट उत्पन्न हुन सक्ने विपदले ल्याउने क्षतिको सम्भावना के हो? त्यो प्रकोपको कारणबाट उत्पन्न हुन सक्ने विपदले ल्याउने क्षतिको सम्भावना विपद हो कि प्रकोप हो कि जोखिम हो कि आपद हो? क्षतिको सम्भावना चाहिँ के हो? यसको सही उत्तर रहेको छ जोखिम हो। यो सरी है त। विद्युतीय माध्यमबाट पठाइने चिठीपत्र समाचार जानकारीलाई के भनिन्छ? डटर भनिन्छ त के भनिन्छ? इमेल, इन्टरनेट, वेब, कम्प्युटर। यसको सही उत्तर रहेको छ इमेल रहेको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले लिएको नीतिमा सन् 2020 मा 20 सम्म पुर्याउने सेवामा नपर्ने कुन हो? 72 ले लिएको नीतिमा चाहिँ 20 सम्म पुर्याउने सेवामा नपर्ने कुन हो? सनको कुरा गरे। क 90% जनता सक्षम ब्रोडब्यान्ड सेवाको पहुँच सुनिश्चित गर्ने। ख नेपालको कुल ग्राहक उत्पादनमा सूचना तथा सञ्चार प्रविधि उद्योग एवं सेवाको योगदान कम्तीमा 2.5 पुर्याउने। सम्पूर्ण नेपालीमा इन्टरनेट सेवाको पहुँच पुर्याउँदै विद्युतीय सरकारको अवधारणा अनुसार कम्तीमा 80% नागरिक लक्षित सेवाहरू अनलाइन मार्फत प्रदान गर्ने। घ सबै माध्यमिक विद्यालयहरूमा ई-लर्निङको सुनिश्चितता गर्ने। यीमध्ये कुन होला? सन् 72 ले लिएको के अरे 2072 लिएको सन् सम्ममा 20 सम्म पुर्याउने सेवा भने सेवामा नपर्ने के हो भनेको छ। अरू सबै चाहिँ पुर्याउने भन्ने भयो होइन। त्यो तलको घको चाहिँ सुनिश्चित गर्ने चाहिँ भनिएको छैन है त। अर्थ शिक्षा ऐन भन्यो होइन बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षक पदबाट हटाइने व्यवस्था छ भनेको थियो यतापट्टि। त्यो चाहिँ छुट्या रहेछ। कति होला? 7 दिन, 15 दिन, 30 महिना अथवा 90 दिन। कति हो यो? यसको सही उत्तर रहेको छ 15 दिन।
शिक्षा ऐन 28 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ त भन्दाखेरि चाहिँ कहिले गरेको हो? 58 साल 10 महिना 25 गते हो कि 9 महिना 25 गते हो कि 7 महिना 15 गते हो कि अथवा 10 महिना 2 जस्तो देखिन्छ, के हो? 2 नै राखौँ न एकछिन, यतापट्टि चाहिँ छुटेछ। यसको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ क मै चाहिँ 2058 साल 10 महिना 25 गतेदेखि यो चाहिँ भएको। शिक्षक छनौट गर्दा शिक्षा सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ भनेको छ। प्रक्रिया चाहिँ के छ? लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा, माथि सबै भनेको छ। यो तपाईँले अटकल गरिसक्नुभयो होला, एकछिन पुस गरेर हेर्नु होला, त्यो सुन्नु तपाईँले। यो चाहिँ तिनटै लिने गरेको छ है नि, त्यो तिनटै लिने गरेको, त्यसैले माथिका सबै हो। यो शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने शिक्षक पदमध्ये कति प्रतिशत समावेशीतर्फ छुट्याएको छ भनेको छ। 33, 27, 32, 45 राखेको चाहिँ मध्ये कुन होला? यसको सही उत्तर रहेको छ 45 राखिएको छ समावेशतर्फ। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमध्ये खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षकहरूको पद सङ्ख्या छुट्याएको मध्ये 45%लाई 100% मानि सोको कति प्रतिशत महिलालाई छुट्याएको छ? अप्सन सेम रहेका छन्, एउटा 9 चाहिँ लगाएको छ। 33, 27, 22, 9 मध्ये चाहिँ कुन होला? यो पनि तपाईँले याद गरिसक्नु हो। यसको सही उत्तर रहेको छ 33 नै रहेको छ। शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बाबत कति अङ्कसम्म प्रदान गर्न सकिन्छ? नोकरीको ज्येष्ठता बाबत कति? 35, 20, 15, 10 मध्ये कुन होला? यसको सही उत्तर रहेको छ नोकरीको ज्येष्ठता बाबत चाहिँ 35 अङ्क छुट्याउने गरेको छ। शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा शैक्षिक योग्यता बाबत कति अङ्क प्राप्त गर्नेछ? नोकरीको ज्येष्ठता बाबत चाहिँ 35 भयो। अब शैक्षिक योग्यता बाबत चाहिँ कति रहनेछ बढुवा नै गर्दाखेरि? 35, 20, 15 र 10 सेम अङ्क रहेका छन्। यसको सही उत्तर रहेको छ शैक्षिक योग्यता बाबत चाहिँ 20 अङ्क दिने गरिएको छ। शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा तालिम बाबत माथि नोकरी बाबत 35, शैक्षिक योग्यता बाबत 20, अब तालिम बाबत चाहिँ कति होला? कर्मश चाहिँ घट्दो क्रम देखाए जस्तो मानिन्छ। तालिमको कुरा गरेको छैन, नोकरीको ज्येष्ठको अगाडि गरेरलाई चाहिँ किनभने अलिकति उति चाहिँ के हुनु पऱ्यो, अनुभवी हुने भए तिनीहरूले 35 दियो। शैक्षिक योग्यता भने जस गरे त भयो नि, तिनीहरूले 20 गर्यो। अब तालिम बाबत चाहिँ कति दिने? यसको तालिम बाबत रहेको छ 10 अङ्क प्रदान गरिने रहेको छ। शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा कार्य सम्पादन बाबत जम्मा कति अङ्कसम्म प्रदान गर्न सकिन्छ? कार्य सम्पादन बाबत यी स्याम नै रहेका छन् माथिल्न। 35, 20, 15 र 10 मध्ये कुन होला? यसको सही उत्तर रहेको छ कार्य सम्पादन बाबत पनि यसमा रहेको छ 35 नै रहेको छ। क को उत्तर रहेको छ। कार्य सम्पादन र नोकरीको ज्येष्ठता चाहिँ 35 नै तोकेको छ। शिक्षकको कार्यक्षमता बाबत मूल्याङ्कन अन्तर्गतको 35 अङ्क मध्ये कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्ययन गरेको सम्बन्धित विषयको अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बाबत कति अङ्क छुट्याएको छ भनेको छ। 35, 10, 5 र 3 मध्ये कति छुट्याएला? अन्तर्वार्ताको 35 अङ्क कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्यापन गरेको विषयमा चाहिँ गरेको विद्यार्थीको आधारमा चाहिँ कति दिने भनेको छ? यसको सही उत्तर रहेको छ 15 रहेको छ।
शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतको 35 अङ्कमध्ये शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बाबत कति अङ्क दिने व्यवस्था छ? अनुसन्धान गरे बाबत चाहिँ विद्यार्थीले अध्यापन गरेकोबाट 15, अनुसन्धान गरेबाट कति? 35 मध्येको बाँकी रहेको छ। यसमा पनि रहेको छ 15, 10, 5, 3 रहेका छन्। यसको सही उत्तर रहेको छ 5 अङ्क मात्रै दिने गरिएको छ। सम्बन्धित विषय अध्ययन गरे बाबत विद्यार्थी राम्रो अङ्क ल्यायो भने 15 दिने, अनुसन्धान गरे बाबत चाहिँ 5 दिने, त्यस्तै रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बाबत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? माथि हामीले 15 र 5 गरी 20 बनाइसक्यौँ, 35 मध्ये अब रहेको छ 15, 10, 5, 3 मध्ये कति दिन सकिएला? विशेष जिम्मेवारी अन्तर्गत यसको सही उत्तर रहेको छ। यसमा पनि 5 नै रहेको छ। यसमा पनि शिक्षक सेवा आयोग नियमावली कहिले लागू भएको? आयोगको नियमावली चाहिँ 57/7/24 गते, 57/6/24 गते, 57/6/20 गते, 57/5/24 गते। यसको सही उत्तर रहेको छ 57/5/24 गतेदेखि शिक्षक सेवा आयोगको नियमावली लागू भएको। शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधारभित्र तलको कुन पर्दैन? कार्य सम्पादनको आधारमा नपर्ने कुन हो? विषयवस्तुको ज्ञान, ख शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना, ग शैक्षिक सामग्रीको सङ्कलन, निर्माण र प्रयोग, घ शिक्षण योजना निर्माण र प्रयोग। कार्य सम्पादन नपर्ने कुन हो? यसमा सही उत्तर रहेको छ शिक्षण योजना निर्माण र प्रयोग भन्ने रहेको छ, त्यो चाहिँ पर्दैन। अन्त्यमा रहेको छ शिक्षक सेवा आयोगको नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको कार्यमा कुन पर्दैन? शिक्षक सेवा आयोग कार्यमा नपर्ने कुन हो? क शिक्षक स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, ख अध्यापन अनुमति पत्र दिने, ग शिक्षकको सेवा शर्त र सुविधाका विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने, घ शिक्षकलाई विभागीय कारबाही गर्नु परेमा परामर्श दिने। यसमा सही उत्तर रहेको छ बिहान भोलि बिहान किन आइदिनु? बिहान किन आइदिनु? आउनु त नछोड्नु बेको, आउनु त नछोड्नु प्रत्येक लाग्नु। सरी एकछिन चाहिँ बाहिरबाट डिस्टर्ब भएको थियो। यसमा चाहिँ यसको उत्तर चाहिँ घ नै रहेको छ। विभागीय कारबाही गर्नु परेमा परामर्श दिने भनेको छ। चाहिँ सेम रहेको छ यतापट्टि। और एकछिन एसएसडीभित्र एसएसडीपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण दिने तालिम चाहिँ एसएसडीपी राखेको छ? 51,000, 56,000, 25,000 र 18,000 मध्ये आधारभूत तहलाई मात्रै प्रमाणीकरण तालिम दिने कति राखेको छ?
एकछिन तपाईँले अटकल गरिसक्नुभयो होला। यसको लागि रहेको छ 51,000 शिक्षकलाई दिने भने आधारभूत तहमा 51,000 जनालाई दिनेछ। एसएसडिपीले माध्यमिक तहमा कति शिक्षकलाई प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य माध्यमिक तहमा आधारभूत तहमा चाहिँ 51,000 भने माध्यमिक तहमा कति छ? 51,000, 56,000, 25,000, 18,000 यी चाहिँ तह तहका अनुसार सिरियलमा राखेका छन्। माविलाई कति होला? मावि तहलाई रहेको छ यो 25,000लाई, किनभने माथिल्लो तहमा कमै हुन्छ होइन। 25,000लाई चाहिँ प्रमाणीकरण तालिम माथि दिनेछ। अब छ एसएसडिपीले कति प्रलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ? यसमा लक्ष्य राखेकोमा व्यवस्थापन तालिम दिने प्रलाई चाहिँ व्यवस्थापन तालिम 51,000 पर हो कि 56,000 पर हो कि 25,000 पर हो कि 18,000 परलाई भनेको छ। अब व्यवस्थापन तालिम दिने कति छ प्रलाई एसएसडिपीले? एकछिन तपाईँले अटकल आफै गर्नुपर्ने छ। यसको सही उत्तर रहेको छ 18,000लाई दिने लक्ष्य गरेको छ। त्यस्तै अर्को रहेको छ एसएसडिपीले पूर्व प्रारम्भिक कक्षा पूर्व प्राथमिक तहका कतिजना शिक्षक सहजकर्तालाई तालिम दिने लक्ष्य राखेको छ? शिक्षक पूर्व प्राथमिक तहका शिक्षक सहजकर्ता भन्ने कुरा छ, त्यसलाई चाहिँ कतिलाई दिने चाहिँ लक्ष्य राखेको छ? यसमा अप्सन रहेका छन् 18,000, 25,000, 32,000 र 43,000। यसमा तपाईँले अप्सन छान्नुपर्ने छ। यसको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ 32,000लाई दिने भनिएको छ। शिक्षक तालिम भन्नाले के बुझिन्छ? क ज्ञान सिप प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। ख आफूमा भएको ज्ञान सिप र अभिवृद्धिलाई परिष्कार गर्ने प्रविधि। ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन। घ माथिको सबै। यसमा जस्ताको तस्तै उस्तै उस्तै भएका कारणले चाहिँ माथिका सबै हुन्। यसलाई चाहिँ तपाईँले अटकल गरिसक्नु भएको छ। गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भन्नाले स्पष्ट गर्छ भन्छ? गणितीय रूपमा तालिम भनेको चाहिँ के जोडिसकेपछि त्यो तालिम हुन्छ भन्ने हो। गणितीय रूपमा जोड हुन्छ, धेरैवटाको जोड। क व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान सिप र अभिवृद्धि बीचको अन्तर सम्बन्ध। यता तोडेको रहेछ यो। अन्तर नै तालिम हो भनेको छ। त्यस्तै खमा छ ज्ञान सिप र क्षमताको जोड नै तालिम हो। ग सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर हो। घ सम्पादन गर्नुपर्ने कामका लागि आवश्यक ज्ञान सिप र अभिवृद्धि छुट्याउनु हो। यसको सही उत्तर के होला? यसको सही उत्तर तपाईँले अटकल गर्नुभयो कि सुरुकै रहेको छ व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो भनेको छ। त्यही नै हो। अर्को रहेको छ तालिमको आवश्यकता पहिचान गर्दा तालिमलाई प्रभाव पार्ने कार्यक्षमता, जब पर्फर्मेन्स भन्छ, कार्यक्षमता हेर्ने आधार तलका मध्ये कुन हो? क ज्ञान र सिप। ख अभिवृद्धि एटिच्युड अभिवृद्धि अनि वातावरण इन्भाइरोमेन्ट र घ माथिका सबैमध्ये कुन होला?
यसको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ माथिका सबै हुन्। पेशागत विकास भनेको के हो? क वर्तमान अवस्थाबाट अझ अगाडि बढ्ने प्रक्रिया, प्रगति र सुधार। ग पेशा वा व्यवसायलाई मूल्यवान प्रतिष्ठित बनाउने कार्य। ग अपनाएको पेशामा सक्षमता, कार्यकुशलता अभिवृद्धि गर्नु। घ माथिको सबै। यसमा चाहिँ पेशागत विकास भनेको के त भन्दाखेरि पेशा वा व्यवसायलाई मूल्यवान प्रतिष्ठित बनाउने कार्य उस्तै मानिए तापनि वर्तमान अवस्थाबाट अझ अगाडि बढ्ने प्रक्रिया, प्रगति, सुधार गर्ने, त्यस्तै अपनाएको पेशामा सक्षमता, कार्यकुशलता अभिवृद्धि गर्नु। मुख्य गरेर यहाँ चाहिँ त्यही रहेको छ, अपनाएको पेशामा सक्षमता, कार्यकुशलता अभिवृद्धि गर्नु रहेको छ। वृत्ति विकासका लागि पेशागत विकास जरुरी हुन्छ भने पेशागत विकासका लागि वृत्ति विकास के हुन्छ? क अनिवार्य हुन्छ। ख अनिवार्य नहुन पनि सक्छ। ग समपूरक हुन्छ। घ परिपूरक हुन्छ। पेशागत विकासका लागि वृत्ति विकास के हुन्छ? यसको सही उत्तर रहेको छ अनिवार्य नहुन सक्छ। वृत्ति विकासका लागि पेशागत विकास जरुरी हुन्छ, तर पेशागत विकासलाई वृत्ति विकास चाहिँ हुने कि नहुने त्यो नहुन पनि सक्छ भन्ने हो। शिक्षा ऐन 28 अनुसार कुन काम गर्न शिक्षा सेवा आयोग गठन उल्लेख्य छ? गठन हुने उल्लेख छ भनेको छ। 28 अनुसार कुन काम गर्नको लागि? क सामुदायिक विद्यालयमा स्वीकृत रिक्त शिक्षक पदको नियुक्तिका लागि सिफारिस गर्न। ख सामुदायिक विद्यालयका शिक्षकको बढुवाका लागि सिफारिस गर्न। ग अध्यापन अनुमति पत्र दिन। घ माथिका सबै। यसमा सही उत्तर रहेको छ माथिका सबै नै हुन्। शिक्षक सेवा आयोगले शिक्षक पदको विज्ञापन गरेको कति समयभित्र नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ? कति समयभित्र नियुक्ति गरिसक्नुपर्ने? 6 महिनाभित्र, 1 वर्षभित्र, 2 वर्षभित्र, 3 महिनाभित्र मध्ये कुन होला? यसको सही उत्तर रहेको छ 6 महिना हो। अर्को रहेको छ विद्यालय क्षेत्रीय विकास योजना एसएचडिपीले शिक्षकको पेशागत विकासका लागि कस्तो कार्यक्रम व्यवस्था गरेको छ भनेको छ। यसमा के कडा छन्? कमा छ निरन्तर सिकाइ तथा पेशागत विकासमा सघाउ पुर्याउने खालको कार्यक्रम कार्यान्वयन गर्ने। ख शिक्षण पेशामा नवपरिवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोग सहपरिवेश तालिम प्रदान गर्ने। ग शिक्षकलाई माग तथा आवश्यकताका आधारमा छोटा तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने। घ माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै नै हुन्। शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072 मा शिक्षाका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? 4, 6, 8, 10 मध्ये कति होला? यसको सही उत्तर रहेको छ 8वटा। 8वटा रहेको छ है त। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी
सक्षमतामा तलको कुन पर्छ? विषयवस्तु ज्ञान। ख शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान। ग बाल बालिका सिकारु सम्बन्धी ज्ञान। घ माथिका सबै। यसको घको उत्तर रहेको छ माथिका सबै नै हुन्। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्छ? क सिकाइका निम्ति सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना। ख विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना। ग बालमैत्री सिकाइ वातावरण सिर्जना। घ माथिका सबै। यो पनि तपाईँले लगभग अटकल चाहिँ गरिसक्नु भएको छ। यो पनि घकै रहेको छ माथिको सबै। नेपालमा शिक्षक हुनका लागि पहिलोपटक कहिले शिक्षक हुनका लागि भनेको छ त। नेपालमा शिक्षक हुनका लागि पहिलोपटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो भनेको छ। शिक्षक हुनका लागि तालिम रहेछ है त्यहाँ त। कमा शिक्षक तालिम अनिवार्य गरेको थियो भन्छ। पहिलोपटक कहिले भनेको छ फेरि त। यो मिति चाहिँ तोकेको छ नि यहाँ चाहिँ अप्सनहरू। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयनसँगै। ख शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै। ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात। घ शिक्षा ऐन 2028 को 7औं संशोधन पश्चात। यो चाहिँ तपाईँले अटकल गर्नुपर्ने सर। यो अलि चाहिँ महत्त्वपूर्ण रहेको क्वेसन रहेको छ। पहिलोपल्ट तालिम अनिवार्य गरेर चाहिँ कतिखेर गरेको थियो? अहिले चाहिँ तालिम डेट पनि हालिदिन सक्छ होइन। यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को कार्यान्वयनसँगै गरेको थियो। एसएसआरपीले एसएसडिपी भन्दा पहिलेको है त। एसएसडिपी भन्दा पहिले त्यो एसएसआरपीलाई चाहिँ सहयोग गर्नलाई डिपी आएको पछाडि एसएसआरपीले शिक्षकको वृत्ति विकासका लागि प्रत्येक तहमा कति श्रेणीका शिक्षक रहने व्यवस्था उल्लेख गरेको थियो भन्छ। कति श्रेणी उल्लेख? 2, 3, 4, 5 भन्ने कति तहका भनेको छ त्यो श्रेणीका शिक्षकहरू। यसको सही उत्तर रहेको छ 4 श्रेणीका शिक्षकहरू रहेका छन्। शिक्षक तालिम सम्बन्धी शिक्षक शिक्षण योजना टिइपी, शिक्षण आयोजना टिइपी। यो भन्नाले शिक्षक शिक्षण आयोजना है त टिइपी, टिचर हैन। शिक्षक आयोजना कहिलेदेखि कहिलेसम्म सञ्चालनमा रहेको थियो? टिइपी भन्ने कहिलेदेखि कहिलेसम्म रह्यो? 2000 देखि 5 सम्म, 2 देखि 9 सम्म, 3 देखि 8 सम्म, 5 देखि 10 सम्म। सनको कुरा हो यो। सन् 2000 देखि 5 सम्म। सन केही छैन, विक्रम सम्वत पनि हुन्न। यसको सही उत्तर के होला? यो सन् 2002 देखि 9 रहेको छ सनमा उनीहरू। त्यस्तै टिपी अन्तर्गत 2066 असोजसम्म स्वीकृत दरबन्दीमा कार्यरत कति सेवाकालीन शिक्षकले तालिम प्राप्त गरेको प्रतिवेदन दिएको थियो? जुन टिपी छन् नि, टिपी भनेको शिक्षक शिक्षण आयोजना, त्यही 66ले यता मितिभन्दा 66 उताभन्दा 2009 होइन, 2002 देखि यता कति हुन्छ? शिक्षक तालिम प्राप्त गरे प्रतिवेदन थियो भन्छ। कार्यरत कति सेवाकालीन तालिम छ? कमा 95.7, 96.6, 97.2, 98.2 मध्ये कुन होला? यसको सही उत्तर रहेको छ 98.2 रहेको छ सेवाकालीन तालिम स्वीकृत दरबन्दीको लागि।
शिक्षकको पेशागत विकास तालिम टिपिडी कुन आर्थिक वर्षदेखि सुरु भएको हो? यो टिपिडी तालिम चाहिँ कुन आर्थिक वर्षदेखि सुरु भयो भनेको छ। आर्थिक वर्ष 65-66 हो कि 66-67 हो कि 67-68 हो कि 68-69 हो। सिरियल बाई सिरियल मिलाएको छ। यसको सही उत्तर रहेको छ 66-67 बाट भएको हो। एसएसडिपीले पेशागत विकासलाई कुन अवयवमा समावेश गरेको छ? पेशागत विकासलाई कुन अवयवको रूपमा, कुन तत्त्वको रूपमा भन्नु हो? अवयवको रूपमा भन्नाले क मुख्य विषयवस्तुका रूपमा, ख अन्तर सम्बन्धित विषयवस्तुका रूपमा, ग परिवर्तन सिद्धान्तका रूपमा, घ विद्यालय शिक्षाका विभिन्न अङ्गका रूपमा। यसको सही उत्तर छ अन्तर सम्बन्धित विषयवस्तुका रूपमा लिएको छ। एसएसडिपीले शिक्षकको निरन्तर पेशागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? क दौतरी सहयोग। कसका लागि सारेको भने है त? शिक्षकको निरन्तर पेशागत विकासको लागि सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ भन्छ? निरन्तर पेशागत विकासको लागि शिक्षकको भन्छ फेरि है त्यो पनि। यहाँ प्री सपोर्ट भनेर दौतरी सहयोग, ख सघन सहयोग भनेर मिनिङ चाहिँ मेटिएको छ। तेस्रो छ प्रशिक्षण भनेको छ कोचिङको लागि हो कि माथिका सबै हुन्? सघन सहयोग हो कि कोचिङ हो कि दौतरी सहयोग हो अथवा माथिका सबै कुन हो? यसको सही उत्तर छ माथिका सबै हुन्। निरन्तर विकास सबलीकरण लागि भनेर चाहिँ दौतरीलाई पनि गर्यो, सघनलाई पनि गर्यो, चाहिँ कोचिङ प्री सपोर्ट सबैलाई रहेछ। एसएसडिपीले प्राविधिक तथा व्यावसायिक शिक्षाका कति शिक्षकलाई तालिम दिने लक्ष्य राखेको छ? प्राविधिक तथा व्यावसायिक चाहिँ यतातिर त्यति अनिवार्य नहुन सक्छ र त्यो केही फरक पर्ने त्यो दिन पनि सक्छ हैन। प्राविधिक तथा व्यावसायिक शिक्षाका कति शिक्षकलाई भनेको छ उतातिर टेक्निकलतिर 59-12 हो कि 95-21 हो कि ठिक यिनै शब्द उल्टा छ है त। 21-95 हो कि अथवा 19-52 हो? यो चाहिँ सेम शब्दलाई उल्टाएर उल्टाइ पल्टाइ पारेको छ। यसको सही उत्तर रहेको छ 59-12 रहेको छ। एसएसडिपीले इजिआरपी ट्रेनिङबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? एसएसडिपीले चाहिँ इजिआरपी ट्रेनिङबाट तल्लो तहका शिक्षकबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य राखेको भनेको छ 43,000, 51,000, 56,000 र 60,000। यसको सही उत्तर रहेको छ 56,000 लाई राखेको छ। इजिआरपी मार्फत चाहिँ तल्लो तहका शिक्षकलाई 56,000 लाई चाहिँ लक्ष्य राखेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बस्नु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईँलाई कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट दिनु भने नभुल्नुहोला। र तपाईँलाई भिडियो हामीले तपाईँले दिएको सुझाव अनुसार हामीले भिडियो बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि तपाईँलाई बनाएको चाहिँ हामीलाई त के थाहा, तपाईँलाई थाहा हुन्न नि। त्यही भएर नोटिफिकेसनलाई तपाईँ तलको यो तपाईँको दाहिने हाततिर छ नि भिडियोको तलतिर, त्यहाँनिर चाहिँ तपाईँले यसको बेल आइकन अन गरिदिनु होला।